विद्यमान कानूनी अदम्यको व्यवस्था एवं घटना विशेषमा अदम्यकै कारण न्याय प्राप्त गर्न कठिन हुन सक्ने अवस्था सम्बन्धी कार्यसूचीमा माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री गृह एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिवजी लगायत उपस्थित पदाधिकारीहरूसँग छलफल भयो। छलफल पश्चात देखाए बमोजिम निर्देश गर्ने निर्णय भयो। निर्णयहरू एक, कानुनको कार्यविधिगत पक्षका कारण सार्वभूत रूपमा सुनिश्चित गरिएको न्याय पाउने अधिकार खण्डित हुनु हुँदैन। यौन हिंसा दुर्व्यवहार जबरजस्तीकरणी जस्ता जघन्य अपराधहरू सार्वजनिक हुने क्रम बढिरहेको र हदम्यादका कारण उजुरी दर्ता गरी अभियोजन प्रक्रियामा लैजान समस्या देखिएको भन्ने सन्दर्भमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। अपराध पुष्टि हुनको लागि न्यायको रोहमा स्वतन्त्र र बहुपक्षीय व्यवहार वा सम्बन्ध परिस्थितिको मूल्याङ्कन गरेर निष्कर्षमा पुगिनु अपराध पुष्टि हुनको लागि न्यायको रोहमा स्वतन्त्र र वस्तुनिष्ठ प्रमाणहरूको परीक्षण एवं विश्लेषणको आवश्यकता पर्दछ भने कुनै पनि घटनाको बहुपक्षीय व्यवहार वा सम्बन्ध परिस्थितिको मूल्याङ्कन गरेर निष्कर्षमा पुगिनु पर्दछ। यद्यपि कानुनको प्रथम दृष्टिमा कुनै न कुनै कारण पीडित अन्यायमा परेको देखिने आधार रहेमा हदम्यादकै कारण न्यायबाट वञ्चित गरिनु अन्यायपूर्ण हुन्छ। तसर्थ बालबालिका वा नाबालिगमाथि हुने र महिलामाथि हुने यौन हिंसा दुर्व्यवहार जबरजस्तीकरणी जस्ता जघन्य अपराधहरूका घटनामा विद्यमान हदम्यादको व्यवस्थालाई पुनरावलोकन गर्न अत्यावश्यक देखिएकोले अन्य संशोधन गर्नुपर्ने भनी यस अघि पहिचान भएका विषयहरू समेत समावेश गरी मुलुकी अपराध संहिता एवं अन्य सम्बन्ध ऐन संशोधन सम्बन्ध सम्बद्ध ऐन संशोधन गर्ने सरकारी विधेयकहरू तयार गरी सङ्घीय संसदमा यथाशीघ्र दर्ता गराउन समितिको यो बैठक नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय गृह मन्त्रालय एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। दुई, यौन हिंसा बलात्कार जस्ता तथा यौन दुर्व्यवहारको घटना भएको थाहा पाएर पनि सम्बन्धित निकायमा उजुरी नदिने, उजुरी दिन दुरुत्साहन गर्ने, पीडकलाई लुकाउने, संरक्षण दिने व्यक्ति अपराधका मतियार हुन्। मतियारले घटना घटाउनका लागि वा घटना घटिसके पछाडि पीडितलाई न्याय नदिन वा न्यायको पहुँचमा बाधा अडचन पुर्याउन भूमिका खेल्ने वा सहयोग गर्ने भएकाले यस्ता मतियारलाई प्रचलित कानुन बमोजिम कानुनी कारवाहीको दायरामा ल्याउन समितिको यो बैठक नेपाल सरकार गृह मन्त्रालय निर्देशन गर्दछ। तिन, सुन्दरता मोडलिङ र मनोरञ्जन क्षेत्रमा विविध वर्ग र प्रवर्ग उमेर जात योग्यता वा सञ्चालन हुने सुन्दरी प्रतियोगिता तथा सौन्दर्य प्रतिस्पर्धालाई व्यवस्थित गर्न तत्काल नियम बनाई व्यवस्थित गर्न समितिको यो बैठक नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ। चार, महिला हिंसा विरुद्ध उजुरी मुद्दाहरूलाई उच्च प्राथमिकता दिई द्रुत मार्ग मार्फत शीघ्र न्याय प्राप्ति हुने अवस्था सिर्जना गर्न पीडितलाई संरक्षण एवं मनोपरामर्श उपलब्ध गराउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय निर्देशन गर्दछ। केही छ यसमा थप गर्नुपर्ने? त्यो अघिको विषयमा चाहिँ त्यो सुन्दरी प्रतियोगितासँग सम्बन्धित विषयमा चाहिँ अब यो व्यवस्थापन भन्ने यस्तो विषय राख्ने भन्दा पनि यो मिस्टिङ भन्ने छ नि त्यो चाहिँ के हो भने 18 वर्ष नपुग्दै गर्ने हो नि त 13 वर्ष 12 वर्षदेखि होइन यो विषयलाई चाहिँ त्यो व्यवस्थापन भन्ने शब्द चाहिँ यो सुन्दरी प्रतियोगिताको यो राख्न त्यति राम्रो हुँदैन जस्तो लाग्छ मलाई होइन र बालबालिकाको हकमा चाहिँ त्यो भने म्यानिपुलेट गरेर नै हो त्यो बालबालिकाको हकमा कस्तो बन्ने भन्ने कुरा चाहिँ मान्छेलाई कस्तो बनाउने भनेको चाहिँ उसले सोच्न नपाउँदै एउटा मोडल बनाइदिने भनेको चाहिँ म्यानिपुलेट नै हो त्यो चाहिँ बालबालिकाको हकमा चाहिँ कसरी लागु हुन्छ यसलाई चाहिँ अन्त्य गर्नै पर्छ भन्ने कुरामै जोड दिनुपर्छ भन्ने लाग्छ। त्यसैले गर्दाखेरि एउटा त्यो निर्देशन जानुपर्छ। अर्को कुरा चाहिँ यो अब सुन्दरी प्रतियोगिताको विषयमा चाहिँ कुराकानी गर्दा त्यहाँभित्र भएका चाहिँ कतिपय प्रावधानहरू हिंसात्मक घटनालाई चाहिँ व्यवहारहरूलाई चाहिँ त्यो दुरुत्साह प्रोत्साहन गर्ने टाइपका छन् भने चाहिँ त्यस्ता चाहिँ नि नियम कानुनहरू भनौँ न त्यस्ता महिला विरोधी नियम कानुनहरूको विषयमा पनि चाहिँ नि महिला मन्त्रालयले नै अनुसन्धान अथवा गृह मन्त्रालयले अनुसन्धानको विषय पनि बन्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। काम
काममा हुने चाहिँ नि यस्ता हल्का जुनका हैन प्रतियोगिताहरु छन् मनोरञ्जन क्षेत्रमा चाहिँ नि अब बालबालिकाहरुलाई प्रयोग गरेर अहिले तपाई दोहोरी गीतमा हेर्नुस् न दोहोरीमा यति धेरै चाहिँ नि केटागोरीहरुको चाहिँ हैन युज भएको छ अब तिनीहरुले गाउने गीत ल त्यसरी जानि नै हो भने पनि कस्तो हल्का गीतहरु गाउन पाउने कस्तो हल्को मेसेज दिन पाउने भन्ने जस्ता कुरा होला नि त्यसले गर्दा बरु यो विषयमा यो विषयमा चाहिँ नि मन्त्रालयले हैन छलफल गरी नीति निर्माण गरोस् भन्ने चाहिँ निर्देशन दिउ तर यो व्यवस्थापन गर्ने सुन्दरी प्रतियोगिता भन्ने खालको वाक्यांश चाहिँ हटाऊ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ त्यस्तै सबै नियमन हैन त्यसको बारे छलफल गरेर नीति नै पहिला बनाउनु पर्छ अनि त्यसले नियमन गर्न जरुरी छ कि कुन कुरा हटाउन जरुरी छ कुन कुरामा छ हैन संशोधन छ भन्ने चाहिँ त्यो त्यसले गर्दाखेरि मन्त्रालयले यसको बारेमा छलफल अन्तर्क्रिया गरी एउटा चाहिँ नि हैन नीति स्पष्ट गरेर सुन्दरता मोडलिङ र मनोरञ्जन क्षेत्रमा विविध वर्ग र प्रवर्ग उमेर जात योग्यता बनेछ उमेर जात योग्यतामा सञ्चालन हुने सुन्दरी प्रतियोगिता तथा सौन्दर्य प्रतिस्पर्धालाई व्यवस्थित गर्न तत्काल नियम बनाई व्यवस्थित गर्न समितिको यो बैठक समिति मन्त्रालयले चाहिँ निर्देशन गर्दछ भनेर छ तत्कालै संघीय संसदमा चाहिँ नियम कानुन कानुन बनाएर चाहिँ टेबल गरोस् भनेर हामी निर्देशन छौँ कार्यक्रम ल्याएर अपराध मुक्त समाज बनाउने त्यही सबैको यो सामूहिक दायित्व हो त्यसको लागि जो जान्छौँ त्यहाँबाट अलि सशक्त हुनुपर्ने माग पछिल्ला केसले उठाएछ यहाँ धेरै विषयवस्तुहरू उठाउनु भएको छ नि सबैमा होइन विशेष गरेर सजायको चासो राख्नु भएको छ मान्यजीहरूले मानव बेचबिखनको ओसार प्रसार गरेको मानिने कस्तोमा मानिन्छ यो केस कुनमा आकर्षित कसरी आकर्षित हुन्छ भन्ने सन्दर्भलाई जोड्छु मैले कुनै प्रकारको फाइदा लिई वा नलिई बेसावृत्तिमा लगाउने यो कानुनी प्रोभिजन छ यो आकर्षित हुन्छ त्यस्तै बेसावृत्तिमा लगाउने वा शोषण गर्ने उद्देश्यले कुनै प्रकार ले ललाई पकाई प्रलोभनमा पारी झुक्क्याई जालसाज गरी प्रपञ्च मिलाई जबरजस्ती गरी प्रकाशमा पारी अपहरण गरी शरीरबन्धक राखी नाजुक स्थितिको फाइदा लिई बेहोस पारी पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षकलाई प्रलोभनमा पारी डर त्रास धाव धम्की दिई वा कर्कापमा पारी कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिबाट छुटाई लग्ने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राख्ने वा नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा वा विदेशमा लैजाने वा अरू कसैलाई दिने यसलाई ओसार पसारले डिफाइन गरेको छ र यो केसमा कसुरदारलाई 7 वर्षदेखि 10 वर्षसम्म कैदको प्रोभिजन छ यो कानुनमा र अघि त्यो जो यसका गवाही भन्ने व्यक्तिहरू मतियारको सन्दर्भमा के हुन्छ भन्ने विषय थियो मानव बेचबिखन वा ओसार पसारको कसुर गर्न दुरुत्साहन षड्यन्त्र वा उद्योग गर्नेलाई वा सो कसुरको मतियारलाई सो कसुर गर्दा हुने सजायको आधा सजाय भन्ने कानुनी व्यवस्था छ तसर्थ यो कसुरमा कसुरदार र मतियार कुनै व्यवस्था हुँदैन नेपाल प्रहरीले अनुसन्धान गरिरहेछ अपराधमा शाखाले थप प्रमाणहरू जुटाएपछि सोही अनुसार कारवाहीको दायरामा आउने त्यो विश्वास दिलाउन चाहन्छु अहिले अब समितिको निर्देशन त सरकारले भएछ पालन गरिदिइहाल्छ त्यसको कुरै भएन तर समितिले प्रिसाइस एउटा निर्देशन दिएछ सजिलो बनेको हामीलाई आज मात्रै हामीले कानुन मन्त्रालयबाट एउटा स्टडी गर्नलाई ल कमिसनलाई हामीले भनिसकेको छ ल कमिसनलाई इमिडिएटली तपाईँहरूले स्टडी गरेर हामीलाई एउटा रिपोर्ट दिनुहोस् ताकि हामीले लमा गर्नुपर्ने एमेन्डमेन्ट अरू अलिकति कम्पिटेटिभ प्र्याक्टिसेसहरू पनि हेरिदिनुहोस् भनेको छ हामीले अरू मुलुकहरूमा कसरी यसलाई गरिरहेको छ यसलाई कसरी चाहिँ लिएर जान सकिन्छ एउटा गम्भीर समस्या हो यसलाई लानु चाहिँ पर्छ तर कसरी लान सकिन्छ स्टडी नगर्ने हाम्रो एउटा समस्या चाहिँ के हुन्छ जहिले पनि भने कानुनहरू बनाउँदा हामी तत्काल देखियो समस्या कानुन बनाइहाल्छौँ पछि त्यो कानुन चाहिँ कार्यान्वयन हुनु समस्या हुन्छ होइन त्यसैले स्टडी हामीले अहिले चाहिँ ल मिनिस्ट्रीले गरेको कामहरू मध्येको एउटा कामै के हो भने थिङ्क ट्याङ्क लिगल थिङ्क ट्याङ्कहरू डेभलप गर्ने हाम्रो ल कमिसनलाई चाहिँ हामीले त्यसमा केही कामहरू दिएका छौँ त्यसलाई चाहिँ लिगल थिङ्क ट्याङ्ककै रूपमा डेभलप गरेर अगाडि बढाउने भन्ने हाम्रो उद्देश्य छ त्यसअनुसार चाहिँ अहिले काम पनि गरिरहेको छ ल कमिसनले अरू मुलुकहरूमा हेर्ने र भारतमै मात्र हामीले हेर्ने भने के पाउँछौँ भने ल कमिसनको धेरै रिपोर्टहरू सुप्रिम कोर्टको प्रायः जसो फैसलामा कोर्ट गरिआउँछ इन्डियन ल कमिसनले यसो भनेको छ इन्डियन ल कमिसनले उसो भनेको छ भने त्यो फैसलाहरू भन्छ पार्लियामेन्टमा बन्ने जति पनि कानुनहरू छन् ल कमिसनले गरेको रिसर्च र रिपोर्टको आधारमा त्यो कानुन पार्लियामेन्टमा कानुन लगिन्छ
हामीले चाहिँ एउटा कुनै कुराले अभिप्रेत गर्छ कानून बनाउँछौ त्यो अभिप्रेत नहुँदासम्म हामी कानूनै बनाइदिनौ के उले त आजभन्दा 10 वर्ष पछि सम्म बन्ने कानूनहरुका बारेमा वास्तवमा त्यसले चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ त्यो अनुसार अगाडि बढ्नुपर्ने हुन्छ त्यही हिसाबले हामीले भनेका छौ अब मलाई धेरै कुरा यहाँ राख्नु छैन यसमा एकदमै सरकार यसमा प्रतिबद्ध छ र आज त जुन समितिको निर्देशन भएको छ हिजो अस्ति चाहिँ के छ भने सामान्य सभामुखले हाउसबाट समेत निर्देशन गर्नुभएको छ सरकारले त्योभन्दा पहिले सरकारले अरेस्ट गरेर कारबाही सुरु गरिसकेका छ हैन र बाकी लिगल अर्डर्सहरू हटाउन पनि हाम्रो तर्फबाट प्रयत्न हुनेछ धन्यवाद आएर एकदम गम्भीरताका साथ आफ्ना भनाइहरू राखिदिनु हो समितिलाई एउटा चाहिँ हौसला बढाइदिनु हो त्यसको लागि म सम्पूर्ण म्यानेजरलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मिडियाका साथीहरूलाई पनि यसलाई चाहिँ अझ धेरै फोकस गर्दिनु होला ताकि पीडकहरूले चाहिँ यो आँटै नगरोस् र पीडितहरूले चाहिँ राहत महसुस गर्नु अब त कानून बन्छ है हामीले भन्न पाऊँ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ प्रेरणा गर्नका लागि पनि मिडियाका साथीहरूले चाहिँ यसमा भूमिका खेलिदिनुहुनेछ भन्ने कुरा राख्दै सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को सूचना नभएसम्मका लागि आजको यो बैठक स्थगित हुन्छ धन्यवाद